बैतडीको पञ्चेश्वर गाउँपालिकामा कोरोना संक्रमणले बन्द रहेका विद्यालय सुचारु हुने भएका छन्। गाउँपालिकाले असोज एक गतेदेखि विद्यालय सुचारु गर्न लागेको हो। हाल गाउँपालिकामा कोही पनि सक्रिय संक्रमित नरहेकाले विद्यालय सुचारु गर्न लागिएको बताइएको छ। पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दका अनुसार कोरोना संक्रमणका कारणले लामो समयदेखि विद्यालय बन्द रहेकाले विद्यार्थी समस्यामा परेको हुनाले सञ्चालनको तयारी थालिएको छ। गाउँपालिकामा रहेका विद्यालयले सामाजिक दूरी कायम, मास्कको प्रयोग र सतर्कता अप्नाएर विद्यालयमा पठन पाठन गर्ने गाउँपालिकाका अध्यक्ष चन्दले जानकारी दिनुभयो। गाउँपालिका हाललाई कोरोना मुक्त भइसकेकोले विद्यालय पुनः सञ्चालनमा ल्याउँदा कुनै समस्या नहुने अध्यक्ष चन्दको दावी छ। 5,000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको पञ्चेश्वर गाउँपालिकामा 35 विद्यालय छन्। जिल्लामा 375 जनामा संक्रमण पुष्टि हुँदा पञ्चेश्वर गाउँपालिकामा सबैभन्दा बढी 60 जनामा कोरोना पुष्टि भएको थियो। तर सबै संक्रमित घर फर्किसकेका छन्। नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेशका नेता कमल बहादुर शाहले लम्कीमा पत्रकार सम्मेलन गर्दै कैलाली क्षेत्र नम्बर 2 अन्तर्गतका 245 जनाको कोरोना जोखिम बीमा अभिलेख हस्तान्तरण गर्नुभएको छ। नेता शाहको संयोजन तथा यस क्षेत्रका नागरिक सङ्घको सहकार्यमा विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको प्रकोपमा अग्रपङ्क्तिमा खटिएर काम गरिरहेका यस क्षेत्रका 28 एम्बुलेन्स चालक र कैलाली निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतका 217 महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रति व्यक्ति 1,00,000 बराबरको उपचार खर्च पाउने गरी 2,45,00,000 बराबरको जोखिम बीमा गरिएको थियो। विभिन्न स्वास्थ्य चौकी अन्तर्गत विभिन्न वडा अन्तर्गत जुन महिला स्वास्थ्य स्वयंसेविकाहरूको बिमा हामीले गरिदिएका छौँ, त्यो बिमा हामीले त्यहाँको जनप्रतिनिधिको हातमा हामीले अहिले हस्तान्तरण गर्छौँ र त्यहाँको जनप्रतिनिधिले त्यो ठाउँमा आफ्नो हिसाबले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई बोलाएर त्यो प्रमाण चाहिने उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ। बिमा लेख उहाँहरूलाई लम्कीचुवा नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष भक्त बहादुर चलाउनेले जोखिम बीमा गरिदिएकोमा नेपाली कङ्ग्रेसलाई धन्यवाद दिनुभएको छ। विश्व एउटा COVID-19 महामारीमा करिब 6 महिनादेखि पिल्सिरहेको छ र यो अवस्थामा चाइनादेखि सुरुवात हुँदै विश्वको विभिन्न ठाउँमा आइपुग्दै गर्दा जब नेपालमा सङ्क्रमण भयो त्यसपछि नेपालमा पनि यसबाट बच्नका लागि नेपाल सरकार विभिन्न सङ्घ संस्थाहरू हाम्रो पार्टीका साथै यो क्षेत्रमा पनि विभिन्न साथीहरू हाम्रो पार्टीका साथीहरू अब यस क्षेत्रका कोही महिला स्वास्थ्य स्वयंसेविका तथा बिमा गरेका एम्बुलेन्स चालकलाई कोरोना संक्रमण भए बिमा कम्पनीबाट उपचार खर्च बापत 1,00,000 पाउनेछन्।